Ma Krishna Prasad Dahal. Ma ese vidyalaya ma 2046 saal dekhi nirantar karyarat chu. Ra maile 2060 saal dekhi yaha 56 saal dekhi sanchalan bhayeko plus 2 kakshya haru ma 60 saal dekhi ma yaha ko lekha phat herirahekochu chu. Ra 2061 saal ma yaha 11 kakshama pravesh gareka bhai Nimesh le yes vidyalaya ma unnati प्रगति अहिले उनको विश्व रेकर्ड उनले जुन बनाइरहेका छन् हामीले त्यसबेला आउँदाखेरि निमेश लगनशील विद्यार्थी देखिन्थे फुर्तिलो विद्यार्थी देखिन्थे उनी खेलकुदमा सारे चाख लिने विद्यार्थी देखिन्थे फुटबल राम्रो गरी खेल्ने विद्यार्थी देखिन्थे र उनले यहाँबाट जब उनले प्लस टू पास गरेर गए त्यसपछि उनले अहिले जुन सिङ्गापुर लागुरी भएर जे काम गरिराख्नु भएको छ उहाँले सधैँ राम्रो गरिराख्नु भएको छ अब उहाँले यहाँ पढ्दाखेरि उहाँको पारिवारिक अवस्था नाजुक थियो उहाँको बुबा पनि अलिकति अशक्त नै हुनुहुन्छ हालसम्म पनि आमा पनि सोझो र झ्यालादारी काम गरिरहनुहुन्थ्यो अनि उहाँका भाइ बहिनीहरू पनि इमान्दार पढ्नमा जेहेन्दार त्यसले गर्दा मैले एकाउन्ट फाँट पनि हेरेले गर्दाखेरि उहाँलाई मैले सधैँभरि सहयोग गरिराख्नु पर्थ्यो र उहाँ लाई मैले आफ्नो बल बुद्धिले आफ्नो भर्गतले भ्याएसम्म स्कुल तर्फको तर्फबाट पनि मेरो पारिवारिक तर्फबाट पनि उहाँलाई साह्रै सहयोग गर्थे र उहाँ भाइले यो प्रगति गरेको देख्दा उहाँको बुबा आमालाई जति खुसी लागेको छ मलाई पनि त्यहाँबाट बढी खुसी लागेको छ उहाँलाई चाहिँ तपाईँले स्कुलमा देख्दाखेरि कस्तो विद्यार्थी जेहेन्दार विद्यार्थी देखिन्थे भाइ इमान्दार थिए हामीसँग आउँदाखेरि अति मिलनसार साह्रै सम्मानित गर्नुपर्ने खालका विद्यार्थी देखिन्थे त्यही भएर नै मैले उनलाई माधिका विद्यार्थी भए तापनि मैले एउटा आत्मैदेखि मैले यो यस्तो राम्रो परिवारको विद्यार्थी भनेर मैले व्यक्तिगत रूपमा पनि उहाँलाई सहयोग गरिरहेको हुँ उसले चाहिँ नेपालको झन्डा लिएर चाहिँ कुदिरहेको छ अनि देशको नाम चाहिँ माथि उचाउनमा पुगिरहेको छ त्यसलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ अब उनले अहिले जागरणको दौरानमा सिङ्गापुर गएर सिङ्गापुर खेलेका छन् तर नेपालीका छोरा भएको हुनाले उनले नेपालकै नाम त उच्च राखेका छन् तर उनको रिटायर लाइफ पछाडि पुनः नेपालबाटै सहभागी भएर त्यो पदक सोझै नेपालमा आउने गरी खेलुन् भन्ने मेरो चाहना छ र नेपालको नाम उच्च राख्न उनी सफल हुन् भन्ने चाहना छ र यो ठाउँको लागि यो विद्यालयमा पढेको विद्यार्थीले यस्तो यस्तो विश्व रेकर्ड कायम गरे भन्दाखेरि यो विद्यालयको शिर पनि उच्च हुन सकोस् तेह्रथुम जिल्लाको पनि यो नाम उच्चाउन सकोस् भन्ने म कामना गर्दछु धन्यवाद